हाम्रो प्र्याक्टिकल छ अनि आज चाहिँ हामी मेरो साथीले भनेको के हो डिस बनाउने हो मेरो अर्कै साथीले अनि अब फेभरेट ड्रेस लाउन लागेको छ हेर्नुहोस् गाइज यिनले साथी साथी भने साथी होइन साथी भन्दा नि माथि त्यो मान्छेले भनेर अनि यिनले बनाउन लाग्यो न सरलाई भन्यो भने यो डिस बनाऊँ भनेको नि अहिलेबाट होइन कहिलेबाट अरे एक हप्ताभन्दा नि अगाडि भइसक्यो गाइज फाइनल्ली आज यिनको विस पुरा नै हुने भयो अनि यो ब्लग बनाएर त्यो साथीले नै हेरिदिनु पर्यो ल गाइज अब हामी माथि जान्छ ल म पठाइदिन्छु त्यसो भए ल गाइज बाई हामी चाहिँ माथि अब रेडी हुन्छौँ हामी चाहिँ रेडी भएन हामी रेडी भएर अनि हामी ब्लग फेरि ब्याक गर्छौँ गाइज बाई बाई के अरे नेपाली मिक्स छ आज पूर्ण मात्र एक्लै हो जापानिज र नेपाली मिक्स बाबा चाहिँ जापानिज सबैजना रेडी हुँदै हुनुहुन्छ होइन यहाँ चाहिँ हाम्रो सल्लुना दिदी सल्लु सल्लु मम्मी चाहिँ नेपाली अनि बाबा चाहिँ जापानिज यस्तो यति मात्रै देखाएको डक्टर हुन्छ नि डक्टरहरूलाई जस्तो देखेको यत्तिकै बहिनीको उस ठुलै रहेछ सपना डक्टर भन्छ म के थाहा डक्टर अरूको डक्टर नभए तातो पानीमा उमाल्दाखेरि गएको कसरी हानेको यहीँ चट्टान गरेर अगाडि यहाँ पछाडि हानेको अगाडि नै थरर गर्छ त है अगाडि फेरि थरर भन्ने त्यही हाँसिहाल्छ फेरि गाइज आज चाहिँ म अर्कै देखेँ हामी कति केटीहरू 1 2 3 4 5 मसँग 6 जना रहेछ अनि केटाहरू चाहिँ हाम्रो पूर्ण र राजकुमार साथी गाइज यो कपडा मैले 12 मा आएपछि दुईचोटि धोएँ क्या त्यसरी धोएको नि होइन मेरो फोहोर पनि भएन र यता हेरेर सबै यिनको त यहाँ भएछ मेरो नि अर्को भयो उसको चाहिँ भएन मेरो चाहिँ भएन उसले चाहिँ धोकी यसको चाहिँ हो तातो मान्छे झन् अझै उसको नि कपडा धोइदिन्छु त्यसैले के अरे त्यो एउटा गीत थियो नि त्यो सेक्युरिटी टाइट ब्याक स्टेज आइसक्यो यता हेरेर आउँदैन यार यो भागी यो ब्याग है लाइट ढाँसेर बसेर अब त्यसपछि छोड्देऊ तिमीले हाम्रो पुलिसमा गर्दैछु हाम्रो सल्लुले फेरि मजाउ न भ्यात्त हामीले चाहिँ यता बनाउनु सल्लुको भाइ यसरी रहेछ हाम्रो सल्लु बहिनी यार उसको नाम के हो यसको नाम चिकन चिकन कर्डन के अरे कर्डन ब्लू चिकन कर्डन ब्लू तँ चाहिँ सबै म अब चाहिँ यो रोल बनाएर रोल वाह खतरा है गाइजलाई हामीले त दोहोरा सक्थ्यो अब यहाँ चाहिँ बोलापोला गर्नुहुन्छ किनकि म सरको अब हाम्रो सरले चाहिँ टेस्ट गर्नु भइरहेको छ बनाएको चाहिँ मैले है कस्तो छ सर भनिदिनु त ठिक छ डढेको के भयो ओके डढेको छ अरे
यहाँ चाहिँ केटीहरूले बनाएको छ नलाउने डिस कसले भनेको थियो ओए हामीले चाहिँ खाएर नि अलिअलि भाँडा धोएर पनि आइसक्यो अब हामीले भाडा एउटै छोपेर यिनले चाहिँ हामीले सलुएर पहिला पहिला मान्छेको आएको त है सलु पहिला मैले गर्थेँ नि त त्यही भएर अब हामी घर जान्छौँ ड्रेस चेन्ज गरेर बाई पाकेर हेर्नु त गएको बाई